शनिबारको साँझमा तपाईहरुको माझमा लिएर कल कान्तिपुर म नीलम चन्द आइसकेको छु किन भन्दाखेरि 5 बजिसकेको छ नेपाली स्ट्यान्डर्ड टाइम टक 5 बजिसकेको छ साँझको 5 बजेदेखि 6 बजेको समय तपाईहरुको अनि हामी कल कान्तिपुरको एन्टायर टिमसँग हरेक दिन हामीले एकदमै रमाइलोको साथ बिताइरहेका हुन्छौं अहिलेको समय अप्ठ्यारो समय रहेको छ तर हरेक दिनको समय साँझको समय जुन 1 घण्टाको यो समय रहेको छ हामीले सकेसम्म यहाँहरुलाई एकदमै धेरै मनोरञ्जन अनि त्यसका साथसाथै अहिलेको सिचुएसनसँग रिलेटेड हरेक इन्फर्मेसन यहाँसँग हामी शेयर गर्ने गर्दछौं बिकज यस हामीले तपाईलाई अहिलेको समयमा जतिखेर हामी अहिले कतै न कतै एक्लो पनि फिल गरिरहेका छौं अनि बिकज कति जना त अहिलेको सिचुएसनले गर्दा एक्लो पनि बस्नु परेको अवस्था छ होला अनि कति जना घरमा बस्दा बस्दै आफ्नो कामकाज छोडेर जुन आफ्नो डेली रुटिन थियो जसमा तपाई व्यस्त गर्नुहुन्थ्यो अनि आफ्नो कामकाजमा व्यस्ततामा जुन तपाई रमाउने गर्नुहुन्थ्यो अहिलेको सिचुएसनले गर्दा घरमै बस्नुपर्ने अवस्था छ हैन सो कतै न कतै कहिले न कहिले घरमा बस्दा पनि दिक्क लाग्न सक्छ सो यो कुरालाई त हामी सधैँ नै बुझेका नै छौं किन भन्दाखेरि नर्मल डेजमा पनि काम गर्दा पनि दिक्क लाग्ने गर्दथ्यो हैन तर अहिलेको समयमा अब घरमा बस्दा पनि दिक्क लाग्ने अवस्था आइसकेको छ किन भन्दाखेरि आज हामी निषेधाज्ञाको 10औं दिनमा प्रवेश गरेका छौं सो आगामी दिनहरु पनि हाम्रो चाहिँ 29 गतेसम्म निषेधाज्ञा नै रहेको छ सो वी नेभर नो अब यो निषेधाज्ञा घट्छ भन्ने कुरा त हामीलाई अलि शंका नै हुँदैन अगाडि बढ्दैन भन्ने कुरा त शंका नै छ किन भन्दाखेरि अलिक सिचुएसन हेर्दा हामीले के देखिरहेका छौं भन्दा सिचुएसन गम्भीर नै छ अनि हामीले सुरक्षित बस्नुपर्ने कुराहरु अझ धेरै सिरियस भएर गइरहेको छ सो गाइज always follow safety protocols and be safe and take care of your family भन्दै हाम्रो फर्स्ट कलरलाई स्वागत गरौँ हेलो नमस्कार नमस्ते यहाँको शुभ नाम मेरो चिरन आचार्य दुबईदेखि चिरन जी हजुर के छ यहाँको हालखबर धेरै लामो समयपछि कल गर्नुभयो धेरै लामो समय भइसक्यो म पनि नेपालमा आइपुगेको थिएँ नेपालमा आएर पनि 1 महिना बसाए पछाडि फर्केको थिएँ हजुर सो अनि आरामै हुनुहुन्छ हजुर हामीलाई ठीक छ यहाँलाई कस्तो छ यहाँको परिवारलाई कस्तो छ ठिकै छ पारिवारिक त्यस्तै ठिकै छ तनाव छ बुटबलकोतिरको हालत ठिक छैन कोरोनाको अनि बिगबिगी महामारी हजुर अनि परिवार एकातिर आफू एकातिर अनि तनाव त्यो भन्दा पीडा चाहिँ अरु कुनै पनि छैन नि त्यो कुरा त हो चिरनजी किन भन्दाखेरि अहिले देशभरिकै बुटवल मात्रै हैन देशभरि नै स्थिति अलि गम्भीर नै छ यो कोरोनाले गर्दा अझ धेरै चाहिँ बुटवलमा अलि बढी चाहिँ रूपन्देहीमा अलि बढी भएको भएर पनि अलिकति तनाव हजुर अब त्यही माथि यहाँले भने जस्तै यस्तो अप्ठ्यारो परिस्थितिमा आफू आफ्नो परिवारसँग बसेर उहाँहरूलाई साथ दिन पाउँदा पो हामीलाई पनि अलिकता ढुक्क हुन्थ्यो हैन तर यो सिचुएसनमा टाढा हुँदा त्यही माथि टाढा पनि विदेश हुनु पर्दा धेरै नै अप्ठ्यारो अनि जुन दुःखद हामीले त्यो क्षणहरु बिताउनु परेको हुन्छ हैन कतै परिवारलाई केही भइहाल्छ कि भन्ने कुरा सधैँ नै एउटा मनमा कतै न कतै त्यो कुराले सताइरहेको हुन्छ हैन धेरै नै त्यो सताउने तपाईको अब अन टाइममा चाहिँ अनलाइन देख्दा पनि आफ्नो मन जसँग हुने बेला पनि फोन आउँदा पनि अनि के भयो भन्ने अब त्यो यस्तो समस्या चाहिँ अलि चाहिँ सिर्जना भएको छ कि त्यो आफूले मोबाइल हेर्न पनि अलि त्यति साह्रो समस्या कि अब त्यो भएर अनलाइनमा हुँदा पनि किन अनलाइनमा भयो यति बेला भन्ने खालको अवस्था बनिरहेको छ हजुर तर अब चिरनजी अब यो अवस्था भनेको चाहिँ के भन्दा प्राकृतिक प्रकोप नै भनौं हैन तर कतै न कतै अब हामी पनि त्यसको जिम्मेवार छौं है ठुलो जिम्मेवारी हामीले पनि केयरलेस गरेर अनुभव पनि गरेको म एक महिना नेपालमा बसेको अनुभवमा पनि त्यो अनुभव धेरै गरेको हजुर त्यसले गर्दा अब म बुटलमा बस्दा पनि मैले यहाँबाट गइसकेपछि मास्क लगाएर बाहिर निस्किँदा पनि मास्क लगाएर हिँडेको छ के भएको छ भन्ने चाहिँ परिवेशमा चलिरहेको मान्छे हो मैले त्यहाँ म किन भन्दा हामीलाई अहिले म दुबईमा छु दुबईमा चाहिँ मास्क भनेको खल्तीको मोबाइल र पर्स अनि मास्क हाम्रो 3टा कम्पलसरी भएको मान्छे अब त्यहाँ गइसकेपछि अनि रुमभन्दा बाहिर निस्केपछि मास्क लिइहाल्नु पर्ने त्यो त ह्याबिट भयो कि करिब 1 वर्षको अन्तरालमा हामीलाई कम्पलसरी ह्याबिट भयो कि यहाँ चाहिँ दुबई फर्किनु भएको कति समय भयो नेपालबाट म दुबई आएको 1 महिना भइसक्यो 1 महिना
सो 1 महिना अगाडि तपाईँ नेपालमै एक महिना अगाडि चाहिँ नेपालमा त्यस्तो समस्या पनि त्यति थिएन। हजुर, त्यतिखेर त यहाँले भने जस्तै पक्कै पनि धेरैसो ठाउँमा मान्छेहरूले मास्क लाउनै छोडिसकेको थियो होइन। सो मान्छेले चाहिँ अब कोरोनाको अहिले पनि असर छ हाम्रो वरपर भन्ने कुरा चाहिँ बिर्सिसक्नु भएको थियो। सो त्यही कुरा हामीले हरेक दिन कल कान्तिपुर मार्फत पनि मान्छेहरूलाई चाहिँ सजग पारिरहेका हुन्थ्यौँ होइन कि हामीले देखिरहेको हुन्छ। म आफै पनि अब त्यो बिचमा जतिखेर चाहिँ अब यो निषेधाज्ञा थिएन, कतै निस्किनु परेको बेला मान्छेहरूले मास्क नलगाएको पनि देखिरहेको हुन्थ्यो होइन। सो यहाँले पनि त्यही कुरा एक्सपिरियन्स गर्नुभयो। सो त्यही थियो स्थिति होइन देशभरि नै। सो कतै न कतै हामी पनि जिम्मेवार छौँ अहिलेको सिचुएसनलाई निम्त्याउनको लागि। तर चिरञ्जीव हजुर के भन्न चाहन्छु भन्दाखेरि अब यहाँ जस्तै अब हामी सम्पूर्णले चाहिँ अहिले चाहिँ अब आफू पनि धैर्य धारण गर्नु पर्यो, परिवारलाई पनि सम्हाल्नु पर्यो होइन। किन भन्दाखेरि अहिलेको समयमा मेन्टली चाहिँ स्ट्रङ हुनुपर्ने एकदमै जरुरी छ। अनि एकदमै होइन यो मेन्टल त्यति ठुलो इस्यु पनि बनाउनु हुँदैन। हाम्रो के भयो भन्दा मैले आफूले देखेको यो समय सामाजिक सञ्जालहरू प्रयोगकर्ताहरू पनि धेरै चाहिँ होडबाजी भयो जस्तो लाग्छ कि मैले कतै पनि त्यसो कुनै कसैको डेट भएको छ, कोही बिरामी भएको छ भने उसलाई हौसला दिनुभन्दा पनि मैले चाहिँ कहिले चाहिँ पोस्ट गर्ने भनेर चाहिँ त्यो चाहिँ हौसला पनि सबैभन्दा बेसिक जस्तो लाग्छ कि मलाई चाहिँ। सो हरेक कुराको नेगेटिभ साइड भए जस्तै सामाजिक सञ्जालको नेगेटिभ साइड चाहिँ त्यो छ कि अहिलेको समयमा यसको डेट भयो भने त्यो हाल्नुभन्दा त यतिजना चाहिँ निको भएर निस्क्यो भने सामाजिक सञ्जालमा पोस्ट भयो भने त एटलिस्ट त्यो पोजिटिभ भएर बसेको मान्छेहरूलाई त यति मोटिभेसन गर्न त सजिलो हुन्छ नि त। उसले निको हुँदो रहेछ हामी पनि त निको हुन्छौँ भने त त्यसलाई चाहिँ अलिकति फरक पर्छ नि त। तर चाहिँ त्यो हाम्रो कल्चर पनि एकदम खराब भएर त्यो सामाजिक सञ्जालको युज पनि अनि त्यस्तो कता गर्ने भन्ने खालको पनि भइरहेको छैन जस्तो देखिरहेको। यहाँले भने जस्तै पोजिटिभ कुराहरू हामीले सेयर गर्यो भने पक्कै पनि त्यो कुरासँग रिलेटेड सबै मान्छेले चाहिँ एउटा हौसला प्राप्त गर्नुहुन्छ होइन। सो यो मैले देखिरहेको हुन्छ कि मैले सामाजिक सञ्जाल यतिजना निको भयो भनेर अहिलेसम्म त्यहाँ कसैले लेखाएको हुँदैन क्या। योजना एकजना मृत्यु भयो, यतिजना त्यो यो डेथ भयो भनेर उसले चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्नलाई उसलाई बेर भइरहेको हुन्छ क्या। भनेपछि हामी कस्तो संस्कार चाहिँ चलाइरहेको हुन्छौँ भन्दा यतिजना निको भयो त्यही तल लेखन एउटा डेडलाइनमै सञ्जाल युज गर, तर एकजना डेथ भइसकेपछि एकजना पनि निको भइरहेछ भन्यो भने त किन भयो बिरामी भएर बसेको मान्छेलाई त हौसला त हुन्छ नि त। उसले चाहिँ एउटा कन्सेप्ट चाहिँ निको हुँदो रहेछ यहाँले भनेको कुरा एकदम सही हो है चिरञ्जी। सो आज चाहिँ अब शनिबारको दिन हामी कलर्सहरूसँग चाहिँ के कुरा गर्ने प्लान गरेको थियो भन्दाखेरि चाहिँ अब शनिबारको दिन अहिलेको समयमा अब निषेधाज्ञामा हामी पसिरहेका छौँ होइन। सो पक्कै पनि कसै न कसैबाट त हामी टाढा बस्नु परेको छ नि त अहिलेको समयमा। सो कुनै त्यो मान्छेलाई सम्झिन चाहनुहुन्छ जसबाट चाहिँ अहिलेको समयमा टाढा बस्नु परेको छ भनेर प्रश्न राख्ने नै म सोचिरहेको थिएँ। अब यहाँले त आफ्नो परिवारको कुरा सेयर गरिहाल्नु भयो, अब त्यही नै भयो होइन त? हजुर त्यही नै हो। अब सबैभन्दा परिवारबाट अब आफ्नो रिलेसनहरू सबै को कता हुन्छ कतिसम्म भइरहेछ भन्दा अब एकजना कोही बिरामी भयो भने नजिकलाई उसले चाहिँ गएर चाहिँ अब के छ ठिक छ छैन भन्ने अवस्था पनि छैन होइन। त्यो भएर जो जहाँ छौँ होइन त्यो अब एउटा सामाजिक सञ्जालहरू छ, अब अनलाइनहरू पनि छ, अब कल गरौँ बसौँ, अब टाइम सेयर गरौँ सबैसँग। अब एउटा कुरा यो टाइम भनेको के छ भन्दा अब एकले अर्कोसँग कुरा गरेर बसेर चाहिँ एउटा टाइम पास गरेर चाहिँ अर्कासँग नजिक हुने समय पनि हुन्छ क्या। यसले गर्दा भन्ने टाइम गरौँ होइन घरमै बसिरहेको छ भनेपछि उसलाई बोरिङ फिल गर्नै पर्दैन होइन। ल फलाउनलाई फोन गर भने अहिले चाहिँ तपाईँको हामीले अब तपाईँको आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ मोबाइलबाटै तपाईँको 6 रुपियाँ 7 रुपियाँ मिनेट तिर्नुभन्दा त अहिले त फ्री छ नि तपाईँको दुनियाँ चाहिँ अब हजुर। सो पक्कै पनि आजको दिनमा यहाँले चाहिँ आफ्नो परिवारको चाहिँ स्वास्थ्यको बारेमा चाहिँ सोचिराख्नु भएको छ, त्यसकै बारेमा चाहिँ यहाँले चाहिँ अब चिन्ता पनि लिनुहुन्छ। तर हामी आशा गरौँ यहाँ अनि यहाँ परिवार चाहिँ सकुशल अहिलेको समयबाट चाहिँ पार चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढ्नु होला भनेर। सो धेरै खुसी लाग्यो, धेरै समय पश्चात कल गर्नु भएको छ। हजुर अहिलेको स्थितिमा त्यही छ है। सो अहिले त अब तपाईँले मलाई देख्नुहुन्छ अनि हाम्रो नयाँ होस्ट सागरिका श्रेष्ठले हामीलाई जोइन गर्नुभएको छ है। सो यदि तपाईँले भोलि पनि कल गर्नुभयो भने उहाँसँग कुराकानी हुन्छ तपाईँको। मैले हाम्रो यहाँ अहिले दुईजना चाहिँ कान्तिपुर चलिरहेको छैन, त्यो भएर चाहिँ लामो पनि 1 महिना अनि देखिरहेको थिएन। त्यो म अनलाइनमा हेरिरहेको थिएँ, त्यो धेरै दिन भयो देखाएको थिएन। हजुर हस्, थ्याङ्क यू सो मच चिरञ्जी कल गर्नुभयो। केयर गर्नुहोस् अब तपाईँहरू चाहिँ, टेक केयर अनि कल गर्दै गर्नु होला है। थ्याङ्क यू सो मच। सो हाम्रो चिरञ्जी हुनुहुन्थ्यो। अब उहाँले त आजको दिनमा आफ्नो परिवारलाई नै सम्झिन चाहनुहुन्छ पक्कै पनि, किन भन्दाखेरि आफ्नो परिवारबाट उहाँ टाढा रहनु भएको छ अहिलेको स्थितिमा। सो त्यसै गरी अहिले निषेधाज्ञाले गर्दा हामी आफ्नो परिवारसँग साथीभाइसँग अब कतिजना त अब आफ्नो
इमिडिएट फ्यामिली मेम्बरसँग टाढिनु परेको अवस्था छ, कामकाजको सिलसिलामा कतै हुनुहुन्थ्यो होला, निषेधाज्ञाले गर्दा ट्राभल गरेर घरसम्म आउनु पाउनु भएन। सो अहिलेको स्थितिमा आजको दिनमा कसलाई चाहिँ तपाईँ मिस गरिराख्नु भएको छ अनि उहाँलाई केही कुरा सेयर गर्न मन छ, उहाँको लागि केही कुरा फ्यु वर्ड्स अफ लभ चाहिँ ग्र्याटिट्युड सेयर गर्न चाहनुहुन्छ भने यु क्यान डु दिस टुडे हियर इन कल कान्तिपुर भन्दै हाम्रो जमानजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो हेलो नमस्ते जमानजी, के छ हाल खबर? करेक्ट करेक्ट एकदम 100%? ओके, एकदमै खुसी लाग्छ होइन तपाईँले जहिले पनि एउटा पोजिटिभ एनर्जीका साथ हाम्रो चाहिँ वार्तालाप सुरु गरिदिनुहुन्छ है। हजुर हजुर सो जमानजी हजुर भन्नुहोस्। सो अब आजको दिनमा हामी सबैजना निषेधाज्ञाले गर्दा जुन ठाउँमा हामी छौँ त्यही ठाउँमा बस्नुपर्ने अवस्था छ नि त, तर कहिलेकाहीँ अब यो निषेधाज्ञा अनि लकडाउनको चाहिँ स्थितिले गर्दा हामी आफ्नो परिवार साथीभाइसँग छुट्टिनु पर्ने अवस्था पनि हुन्छ नि, किन भन्दाखेरि हजुर कोही कामकाजमा हुनुहुन्छ, कतै अब उहाँको ट्रान्सफर भइरहेको छ भने त्यही ठाउँमा बस्नुपर्ने हुन्छ, कोही विदेशमा हुनुहुन्छ भने अब घर फर्किने स्थिति हुँदैन। सो यस्तै यस्तै सिचुएसनहरू यो लकडाउन निषेधाज्ञाको बेला आइपर्छ नि त होइन? हजुर सो त्यस्तो बेला चाहिँ हामी कुनै विशेष व्यक्तिलाई एकदम मिस गर्छौँ आफ्नो जीवनमा है। सो यहाँको अहिलेको निषेधाज्ञाको बेला कोही मान्छे छ जसलाई चाहिँ तपाईँ मिस गरिराख्नु भएको छ, जससँग चाहिँ भेटघाट हुन पाएको छैन निषेधाज्ञाले गर्दा? त्यस्तो कोही व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ तपाईँ मिस गरिराख्नु भएको छ, उहाँको नाम चाहिँ हामीसँग चाहिँ सेयर गर्न चाहनुहुन्छ? दुबईमा मेरो एकजना भान्जा हुनुहुन्छ। हजुर भान्जा? सोमे भन्ने। समय? सोमे सोमे, उसको नाम सोमे। सोमे? हजुर हजुर हजुर। अनि हेलो उहाँलाई अब नेपाल आउनु त पाइएन। हजुर वहीँ बस्नु पर्यो। अनि कतारमा हुनुहुन्छ एकजना मेरो आफ्नै मित्र। हजुर उहाँको नाम हो टिके। टिके? तपाईँले दिनुभएको नाम होला होइन? टिके होइन, उसको स्योर नामै हो। ओके, सो उहाँको त्यो बोलाउने नाम हो कि रियल नाम नै हो? रियल। ओके ओके, हजुर हजुर। अनि यहाँको विशेष साथी टिकेजीलाई सम्झिराख्नु भएको छ अहिलेको बेला है? हजुर हजुर। उहाँ पनि आउनु पाएन यो कोरोनाले गर्दाखेरि। हुन त उहाँले बित्नु त 9 वर्ष बितिसक्यो, एकजनाले 15 वर्ष बितिसक्यो हेर्नुहोस् विदेशमै। हजुर उहाँहरूले त कमाउनु चाहिँ कमाइसक्यो, एउटा दुईवटा गाडी पनि गुडाएको छ उनीहरूले किनेर है। सो जमानजी यहाँले चाहिँ अब अहिले चाहिँ आफ्नो भान्जा अनि यहाँको विशेष साथीलाई सम्झिराख्नु भएको छ होइन? सो अब निषेधाज्ञाले गर्दा उहाँहरू अहिले देश फर्किने स्थिति छैन अनि त्यही भएर भेटघाट पनि नभएको हुनाले उहाँलाई मिस गरिराख्नु भएको छ है। सो अब दुईजनालाई मिस गरिराख्नु भएको छ, उहाँहरूलाई केही कुरा चाहिँ तपाईँ आफ्नो तर्फबाट चाहिँ भन्न चाहनुहुन्छ? सो आजको दिनमा मिस गरिरहेको बेला कहिलेकाहीँ यस्तो हुन्छ नि त, त्यो मान्छेलाई केही भन्न पाए पनि हुन्थ्यो भन्ने एउटा फिलिङ हुन्छ नि त मनमा। हजुर हजुर। सो उहाँ दुईजनालाई केही भन्न मन छ आजको दिन? केही कुरा पनि राम्रो मनमा लागेको कुराहरू हुन्छ, चित्त बुझेको नबुझेको कुराहरू, सो त्यस्तो केही छ उहाँहरूलाई चाहिँ भन्न मन लागेको तर अब अहिले मेबी अब फोन पनि हुन सकेको छैन होला, केही त्यस्तै अप्ठ्यारो भएर? सो कल कान्तिपुर मार्फत उहाँसँग सेयर गर्न मन लागेको कुराहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ? केही छ त्यस्तो यहाँको मनमा लागेको कुराहरू? ईश्वरले दया गरून् त्यही म भन्दछु। म ईश्वर भनेको त्यही हो, ब्रह्म विष्णु इन्द्र। ब्रह्मा विष्णु महेश होइन त? ईश्वर महादेव पार्वती उहाँहरूले रुचि गरून्। हजुर। अब के भन्नु छ र त्यहाँ भन्दा त ईश्वर भन्दा हाम्रो दायाँ बायाँ त केही देखिँदैन, अरू आफ्नै लागि आफै सुरक्षित गरी बस्नुपर्ने छ। हो नि, यस्तो दिन आएको छ। हजुर। देश मात्रै होइन यो संसारैभरि यस्तै छ, खप्नै पर्ने सुहाउनै पर्ने दिन आएको छ है। यस्तै पर्यो भनेर आँखामा आँसु नआउनु, आफ्नो साथीभाइलाई सम्झेर आफ्नो घर सम्झेर जसलाई पनि त है। सो जवानजी,
सो यहाँले भने जस्तै यहाँको भान्जा अनि यहाँको विशेष साथी टिकेजीहरू चाहिँ अहिले विदेशमा रहँदा सकुशल रहनुहोला भनेर हामीले पनि विश गर्छौँ है। सो जमानजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है। सो त्यसको लागि थ्याङ्क यू सो मच। सो अहिलेको लागि छुट्यौँ, हाम्रो अर्को कलर लाइनमा आइसक्नु भएको छ है त। बाई। ओके बाई बाई, टेक केयर। सो अब जमानजीसँगै हाम्रो नेक्स्ट रेगुलर कलर प्रणयजी आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, नमस्ते, के छ हजुरको हालखबर? नमस्ते प्रणयजी, हाम्रो हालखबर ठिक छ, यहाँको हालखबर के छ? हिजोको एपिसोड मैले हेर्न पाएको छैन, अलि भरे हेर्छु। हिजो कल गर्नुभयो कि भएन तपाईँले? ए हिजो हजुर आउनु भएको थिएन, आउनु भयो, अर्कै आउनु भएको रहेछ, सागरिका भन्ने आउनु भएको रहेछ अनि गरेको थिएँ। ओके, सो हिजो गीत गाउने मौका पाउनु भयो कि भएन त? ए हिजो त गीत गाउने मौका पाएँ नि मैले। पाउनु भयो? पाएँ। ए ल, त्यसो भए ठिक छ। सो सोचिरहेको थिएँ हिजो प्रणयजीले कल गर्नु भएर गीत गाउने मौका पाउनु भयो कि भएन भनेर सोचिरहेको थिएँ है। सो पक्कै पनि आफ्नो कला तपाईँले फेरि पनि प्रस्तुत गर्न पाउनुभयो थ्रु कल कान्तिपुर है। सो हाम्रो प्लेटफर्म नै यही रहेको छ कि हाम्रो कलेजसँग रिलेटेड हरेक कुरा, राम्रो कुराहरू हामीले सेयर गर्न पाऊँ विथ द एन्टायर वर्ल्ड हु आर वाचिङ अस लाइभ अहिलेको समयमा, होइन त? हजुर। सो प्रणयजी, अब अहिले निषेधाज्ञाको बेला हामी अब धेरै कुराबाट टाढिएका छौँ नि त, त्यसमध्ये विशेष गरी आफूलाई मनपर्ने मान्छेहरूसँग पनि हामीले टाढिएर बस्नुपर्ने अवस्था छ होइन। फ्यामिली मेम्बर्स, अब भनौँ न कलिग्सहरू, साथीभाइहरू होइन, अहिलेको निषेधाज्ञाले गर्दा हामी सबैजना घरमै बस्नुपर्ने अवस्था भएर। सो अहिलेको समयमा प्रणयजीले को मान्छेलाई मिस गरिराख्नु भएको छ होइन? यदि कोही मान्छे हुनुहुन्छ जसलाई चाहिँ तपाईँ मिस गरिराख्नु भएको छ भने हामीसँग सेयर गर्नु सक्नुहुन्छ? कसलाई मिस गरिराख्नु भएको छ यो निषेधाज्ञाको टाइमले गर्दा? अब धेरै साथीहरू छन् होइन, अब साथीभाइ त अब धेरै नै हुन्छ होइन, तर स्पेसिफिक हुन्छ नि त, एकदमै जसको एकजना दुईजना भनौँ न जसलाई चाहिँ एकदमै मिस गरिएको छ होइन। सो फोनमा फोन कल पनि भइरह होला, भिडियो कल पनि भइरह होला होइन, तर हुन्छ नि जुन एउटा फिजिकल मिटिङको चार्म छ नि त्यो यो सबै कुराले भ्याउँदैन नि त। सो त्यही भएर अहिले निषेधाज्ञाले गर्दा उहाँहरूलाई भेट्न पाउनु भएको छैन, तर मिस चाहिँ एकदमै गरिराख्नु भएको छ भने कोही हुनुहुन्छ एकदमै स्पेसल वान, साथीभाइ अर फ्यामिली मेम्बर्स अर लभड वान, कोही पनि तपाईँको परिवार, तपाईँको जीवनसँग रिलेटेड मान्छे? अब यस्तो छ कि अब मेरो साथी भन्दाखेरि पहिला स्कुल पढेको साथीहरू पनि छन् होइन। एकजना साथी छन् कि स्कुल पढेको, अब फोनमा चाहिँ कुरा भइरहन्छ होइन, भेट पनि भएको छ। अब भन्छ भेट गरौँ भन्छ होइन। अनि अब यस्तो लकडाउन छ होइन, एकदम मिस गरिरहेको छु होइन। अब भनौँ न हाम्रो साथी हुनुहुन्छ सुमित कवाडी होइन, भनौँ बिजनतिर बस्नुहुन्छ होइन। अब भनौँ हामी स्कुल पढेको मास्टर विद्यार्थी होइन, अनि उहाँलाई धेरै सम्झिरहेको छु, किनभने उहाँले पनि मलाई सम्झिरहेको हुनुहुन्छ फेसबुक मार्फत होइन। तर भेट चाहिँ भएको छैन होइन, एक दिन भेटौँला पनि भन्नुहुन्छ होइन। एकदम राम्रो मान्छे होइन उहाँ होइन। सो तपाईँले अहिले सुमितजीलाई चाहिँ मिस गरिराख्नु भएको छ? हजुर एकदम मिस गरिरहेको छु, किनभने उहाँले पनि मलाई मिस गर्नुहुन्छ, सम्झिनुहुन्छ, यति इयरको ब्याच हामीहरू भनेर यसो उसो गर्नुहुन्छ होइन। एकदम राम्रो लाग्छ, किनभने अब स्कुल पढेको कहाँ पुगिसके साथीहरू थाहा हुँदैन होइन। उहाँले मलाई जहाँ भए पनि सम्झेर होइन गर्नुभएको छ, मैले उहाँलाई सम्झिन्छु एकदम है। सो प्रणयजी, आज अब खास गरी मैले चाहिँ यो प्रश्न किन चाहिँ कलेजहरू समक्ष राखिरहेको छु भन्दाखेरि होइन, सो हाम्रो जतिखेर एकदमै बिजी लाइफ हुन्छ नि, हामी कहिलेकाहीँ आफूसँग रिलेटेड मान्छे, आफ्नो जीवनमा भएको मान्छे होइन, जसलाई चाहिँ हामी माया गर्छौँ, जसले चाहिँ हामीलाई माया गर्छ होइन, उहाँहरूको लागि केही राम्रो शब्दहरू चाहिँ हामीले चाहिँ अब सेयर गर्न पाइरहेका हुँदैन, अरू भनौँ न त्यो ध्यान पनि हुँदैन, त्यो मौका पनि मिलिरहेको हुँदैन है। सो आज चाहिँ अब त्यही मौका मैले चाहिँ यहाँ यसो सेटिङ गरेको छु होइन कल कान्तिपुरमा। सो आजको दिनमा तपाईँ चाहिँ अब सुमितजीलाई मिस गरिराख्नु भएको छ होइन, सो उहाँको बारेमा एकदमै मनपर्ने कुरा सेयर गर्नुहोस् न त। अब उहाँको बारेमा अब धेरै होला राम्रो कुराहरू, धेरै कुरा मनपर्छ होला है। धेरै राम्रो कुरामा एउटा राम्रो कुरा भन्नुलाई होइन, उहाँको एकदम अब भनौँ न एकदम मिलनसार पनि हुनुहुन्छ उहाँ पनि होइन। अनि अब भनौँ न अब त्यस्तो बिर्सिनु हुँदैन, सबैलाई सम्झिनुहुन्छ होइन, त्यो मलाई एकदम राम्रो लाग्छ। किनभने अब अहिलेको समयमा भनौँ न कतिले बिर्सिया पनि हुन सक्छन्, सम्झिँदैनन् होइन।
केयर गर्ने मान्छे चाहिँ नि अलि राम्रो मान्छे हो जस्तो लाग्छ। ओके, जुन प्रकारले उहाँले अरूलाई चाहिँ कन्सर्न देखाउनुहुन्छ, यहाँले भने जस्तै उहाँ कन्ट्याक्टमा बसिराख्नुहुन्छ होइन, सो फोन गर्ने, अब कन्सर्न देखाउने, कुराकानी गरिराख्ने जुन एउटा कनेक्सनमा उहाँ बस्नुहुन्छ, त्यो कुरा चाहिँ उहाँको तपाईँलाई एकदमै राम्रो लाग्छ। एकदम राम्रो लाग्छ, एकदम बानी एकदम राम्रो लाग्छ मलाई त्यो बानी। किनभने अब हामी अब जहाँ गए पनि होइन, अब हामीले बिर्से पनि उहाँले चाहिँ नि बिर्सिनु भएको छैन भन्ने पनि त बानी भयो नि। हजुर हो नि। सो प्रणयजी, आशा गरौँ आजको यो एपिसोड चाहिँ तपाईँको साथी सुमितजीले चाहिँ हेर्नु होला भनेर, अहिले लाइभ नहेरिराख्नु भएको भए पनि अब भरे हाम्रो जतिखेर हजुर युट्युबमा अपलोड भइसकेपछि पनि हेर्नु होला है। सो पक्कै पनि तपाईँले जुन प्रकारले उहाँलाई मिस गर्नुहुन्छ, उहाँको धेरैवटा राम्रो कुरा मध्ये जुन उहाँको साथीभाइसँग एउटा कनेक्सन बस्ने, उहाँको हालखबर बुझिराख्ने कुरा चाहिँ एकदम चित्त बुझ्छ भन्ने कुरा सेयर गर्नुभयो है। सायद यो कुरा उहाँलाई थाहा छैन होला कि प्रणयले मेरो बारेमा यसरी सोध्छ भनेर। सो आजको यो एपिसोड हेरिसकेपछि पक्कै पनि उहाँले थाहा पाउनुहुनेछ। हामी आशा गरौँ कि तपाईँको साथी सुमितजीले चाहिँ आजको एपिसोड हेर्नुहुन्छ भनेर। हजुर हजुर एकदम हेर्नुहुन्छ, उहाँले हेरेर मलाई भन्नुहुन्छ होइन, मलाई खुसी लाग्छ किनभने उहाँले धेरै पछि अहिले धेरै टाइम भएछ नसम्झेको, अब तपाईँको कार्यक्रम हेरेर धेरै नै सम्झिनुहुन्छ जस्तो लाग्छ। ओके प्रणयजी, थ्याङ्क यू सो मच फर कलिङ। अहिलेको लागि छुट्टी है त। ओके, बाई बाई, टेक केयर। सो नेक्स्ट वी हेभ सुरजी अल द वे फ्रम भक्तपुर, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्ते। नमस्ते सुरजी, के छ हालखबर? ठिकै छ है, तपाईको? हाम्रो पनि एकदमै ठिक छ। हामी अनि हाम्रो कल कान्तिपुर टिम पनि सबैजना ठिक छौ है। सो सुरजी, आज शनिबारको सम्झना फेरि पनि ल्याएको छु मैले होइन। सो अहिलेको अब निषेधाज्ञाको बेला सबैजना घरमा बसिराख्दा होइन, धेरै कुराको बारेमा हामी सोचिराखेको हुन्छौँ नि त, बिकज अहिले अब आफ्नो कामकाजमा व्यस्त त छौँ। अब यहाँ जस्तै अब सबैजना धेरै मान्छेहरूले घरबाटै वर्क फ्रम होम भनेर पनि गरिराख्नु भएको छ, तर स्टिल जसरी फिजिकली हामी आफ्नो कामकाजमा जान्छौँ त्यो खाले बिजनेस हुँदैन नि त अहिले। सो यो समयमा हामी धेरै कुरा सोच्छौँ, धेरै मान्छेको बारेमा पनि हामी सोच्छौँ होइन। सो विशेष गरी आज चाहिँ हामी मान्छेकै विषयमा कुराकानी गरिरहेका छौँ। सो आजको दिनमा चाहिँ निषेधाज्ञाले अहिले हामी मान्छेको भेटघाट जुन बन्द गराएको छ होइन, कोभिडले गर्दा हामी सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने सिचुएसन आएको छ होइन। सो यो समयमा यहाँले चाहिँ निषेधाज्ञाको बेला स्पेसली कसलाई चाहिँ मिस गरिराख्नु भएको छ? इट क्यान बी एनीबडी, योर फ्यामिली मेम्बर, योर फ्रेन्ड्स होइन, योर लभड वान, कोही पनि, तपाईँको स्टुडेन्ट होइन, तपाईँको कलिग, कोही पनि हुनसक्छ क्या। सो कसलाई मिस गरिराख्नु भएको छ त अहिलेको समयमा? म त सुजिताजी गरी कलकातामा सुजिताजीलाई मिस गर्दैछु। That's really sweet of you, सुरजी है। ओके, सो अब उहाँ दुईजनालाई मिस गरिराख्नु भएको छ होइन। सो पक्कै पनि उहाँको धेरै कुराहरू मन परेर नै उहाँलाई मिस गरिराख्नु भएको छ नि त। सो दुईजनाको धेरै राम्रो कुरा मध्ये एउटा एउटा कुरा राम्रो सेयर गरिदिनुहोस् न त। सुजिताजीको? हजुर, सुस्ता र सृजलको दुइटैको एउटा एउटा एकदमै मनपर्ने कुरा। सुस्ताकोबाट स्टार्ट गरौँ। सुस्ताको चाहिँ जस्तै सृजलजी र सुजिताजीको चाहिँ मलाई टम एन्ड जेरी जस्तो लाग्छ जिस्किने, उहाँहरूको प्रोग्राम सञ्चालन गर्ने स्टाइल मिस गर्दैछु कि उहाँहरूको। ओके, जुन उहाँको चाहिँ अब केमिस्ट्री थियो त्यो चाहिँ मिस गरिराख्नु भएको छ। सो त्यो कुरा नै तपाईँलाई एकदमै मनपर्छ। सो त्यही भएर आजको दिनमा जहिले पनि कल कान्तिपुर हेर्नुहुन्छ उहाँ दुईजनाले मिस गर्नुहुन्छ है। सो डेफिनेटली अब यो मेसेज म सेयर गरिदिन्छु दुईजनालाई है। सो सुरजी इज मिसिङ यु गाइज भनेर, और मेबी उनीहरूले अलि हामीले लाइभ पनि हेरिरहेका हुनसक्छन् होइन त? ओके सुरजी, यस डेफिनेटली, किन भन्दाखेरि अहिलेको समयमा हामीले मान्छेलाई त पक्कै पनि मिस गरिरहेका हुन्छौँ होइन। सो पहिला पो ल यस्तो याद आयो, ल भेटिहालौँ न त, फोन गरेर आइज भेटौँ भन्न पाइन्थ्यो होइन। अब यहाँले भने जस्तै अब दुईजनाले मिस गरिराख्नु भएको छ। अब यो केसमा चाहिँ के भयो भन्दाखेरि अब लाइफमा चेन्जेसहरू आइ नै रहेको हुन्छ होइन। सो हामी कुनै पनि ठाउँमा काम गर्छौँ, हामी त्यहाँबाट शिफ्ट भइरहेका हुन्छौँ, ट्रान्सफर भइरहेका हुन्छौँ होइन। सो यो प्रोसेस पनि भइरहेको हुन्छ, यो प्रोसेसमा पनि हामीले धेरै मान्छेलाई मिस गर्छौँ होइन। सो पक्कै पनि यहाँले पनि आफ्नो पुरानो ठाउँको जुन एउटा वर्किङ इन्भाइरोमेन्ट कलिग हुनुहुन्छ उहाँलाई पनि मिस गर्नुहुन्छ होला टाइम एन्ड अगेन होइन है। त्यही माथि अब कल कान्तिपुरसँग यहाँको लामो अट्याचमेन्ट रहेको छ होइन। हजुर, सो अब हजुर त्यही त। अनि उहाँलाई चाहिँ भेट्नु पाएको राम्रो हुन्थ्यो।
है अब तपाईँलाई पनि मिस गर्छु होइन मलाई त किन मिस गर्ने म त एभ्रीडे लाइभ आइरहेको छु नि त होइन र सागरिकाजीलाई पनि मैले लाइभमा हेरेर हुन्छु अनि म यस्तो हो कि म बिचारा अब हाम्रो कलेजहरूले चाहिँ पक्कै पनि यही फिलिङ आउला धेरै मध्ये भनेर सो अहिले चाहिँ आइएम हियर इन कल कान्तिपुर है सो अहिले लामो समयको लागि चाहिँ म यतै छु होइन सो डोन्ट वरी सुरजी तपाईँले चाहिँ मलाई त्यति छिटो मिस गरिहाल्नु पर्ने अवस्था आइसकेको छैन हजुर होइन त्यही त सो यस पक्कै पनि यहाँले भने जस्तै होइन धेरै कलेजहरू हुनुहुन्छ धेरै भ्युजहरू हुनुहुन्छ जसले चाहिँ मेसेज गरिराख्नुहुन्छ सुसारा सृजल कता जानुभयो किन नआउनु भएको भन्ने उहाँहरूले पनि मेन्सन गरिराख्नु भएको हुन्छ हजुर सो अब यस्तै हो सुरजी होइन त्यही त लाइफमा चेन्जेसहरू भइरहेको हुन्छ लाइफ इज फुल अफ सरप्राइजेस होइन सो आजको दिनमा को छ भोलिदेखि को हुँदैन है सो लाइफ इज लाइक दिस ओन्ली हामीले यसरी नै एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ होइन सो त्यही हो कुरा टाइम टाइममा मिस चाहिँ भइरहेको हुन्छ सानो मेसेज है हजुर हजुर स्योर तपाईँलाई पनि सबैलाई उहाँलाई पनि सुरजी स्टे सेफ टेक केयर एन्ड बेस्ट अफ लक फर देम ओके थ्याङ्क यू सो मच सुरजी है कल गर्नुभयो अनि हाम्रो प्रश्नको पनि जवाफ दिइदिनु भयो एउटा स्विट मेसेज पनि दिनुभयो थ्याङ्क यू सो मच फर द्याट यु अल्सो टेक केयर है त हिजोको टपिक पनि एकदम राम्रो थियो कल गरेको थिएँ लाग्दै लागेन कि ए हो र हजुर अनि लाइभमा मेसेज गर्नु भएन त कमेन्ट गर्नु भएन तर लास्टमा कमेन्ट गरेँ तर पढ्नु भएन ए ओके टाइम सक्यो होला हजुर ठिकै छ नो वरिज तपाईँको मेसेज अझ पनि त्यही हुन्छ होइन सो थ्याङ्क यू सो मच सुरजी फर कलिङ है त ओके बाई टेक केयर So guys, yes, this is called Kantipur and you guys are watching us live through Kantipur TV HD and at the same time we are coming live through our Facebook page which is called Kantipur. So आज शनिबारको सम्झनामा हामी कसको सम्झनाको बारे कुराकानी गरिरहेका छौं भन्दाखेरि अहिलेको निषेधाज्ञाको बेला जता चाहिँ हामी चाहिँ कम्प्लिट होम अरेस्ट जस्तै भनौँ न त अहिलेको समयमा हैन इन अ वे किन भन्दाखेरि हामी कतै जानु पाउने अवस्था छैन आफ्नै घरभित्र बस्नुपर्ने अवस्था छ हैन सो यस्तो बेला मेबी यु आर मिसिङ समवान हैन बिकज पहिला नर्मल डेजमा कसैलाई मिस गरिराख्दा चाहिँ हामी कल गरेर भेटिहाल्न पाउँथ्यौँ हैन अनि त्यो कुनै मान्छे हुनुहुन्छ तपाईको जीवनमा जसलाई चाहिँ आजको दिनमा तपाई मिस गर्नुहुन्छ अनि उहाँको बारेमा एकदमै मनपर्ने कुरा पनि शेयर गर्नुस् भनेर मैले सोधिरहेका छौं सो यस तपाईको मनमा पनि कोही हुनुहुन्छ जसलाई आजको मोमेन्टमा यु गाइज आर मिसिङ अ लट भनेपछि यु गाइज क्यान शेयर that special person with us. त्यसको लागि you guys have to call dial our numbers 51920002 and 51920003. So हाम्रो नम्बर डायल गर्दै गर्नुस् तपाईको लाइन कनेक्ट हुँदै गर्दा guys time for a beautiful song and then a commercial break and then I will be right back. And welcome back guys. This is Call Kantipur अनि आज शनिबारको दिन शनिबारको सम्झनाको विषयमा हामी कुराकानी गरिरहेका छौं सो अहिलेको सिचुएसनले निम्त्याएको निषेधाज्ञाको जुन जीवन हामी बाँचिरहेका छौं त्यसो पक्कै पनि धेरै कुरा मिस आउट भइरहेको छ हाम्रो लाइफमा हैन सो फर्स्ट अफ अल त जुन हाम्रो काम गरेर खानुपर्ने स्थिति थियो त्यो पनि ठप्प भएको स्थिति छ सो धेरै कुराहरु छन् जुन हामी अहिलेको समयमा मिस आउट गरिरहेका छौं त्यसमध्ये पनि आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौं भन्दाखेरि समवन स्पेशल दैट यु guys are missing so उहाँको बारेमा एकदमै राम्रो कुराहरु मनमा लागेको कुराहरु पनि शेयर गर्न सक्नुहुनेछ because today is शनिबारको सम्झना #SaturdayShare here in Call Kantipur so now we have Ayush ji उहाँलाई स्वागत गरौँ hello good evening Ayush how are you I am fine and you I'm fine too अनि कस्तो भइराछ त अब 10th डे मा आइसकेका छौं हामी है सो निषेधाज्ञाको सो अब धेरै कुरा त हामी मिस गरिरहेका छौं डेफिनेटली है तर आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौं भन्दाखेरि जुन अहिलेको समयमा हामी यो कोभिडको सिनेरियोले गर्दा निषेधाज्ञा लाइफ बाँचिरहेका छौं नि त सो यो टाइममा हामी कतै मुभमेन्ट गर्न पाउँदैन कतै ट्राभल गर्न पाउँदैन कतै जान पाउँदैनौं घरै भित्र बस्नुपर्ने अवस्था छ है सो धेरै कुराहरु मिस गरिरहेका छौं त्यो मध्ये पनि अहिलेको समयमा इफ यु आर मिसिङ समवन सो कसैलाई मिस गरिराख्नु भएको छ भने को हुनुहुन्छ उहाँ योर फ्रेन्ड योर फ्यामिली हैन अनि जो मान्छेलाई तपाई आजको दिन मिस गरिराख्नु भएको छ उहाँको बारेमा के शेयर गर्न चाहनुहुन्छ भने पनि यु क्यान डु दैट आजको टपिक यही हो दिदी हो रे
म आज हाम्रो घरमा चाहिँ बत्ती छैन नि त्यही भएर हो नि आजको दिनमा अब बिकज धेरै मान्छेले अहिलेको समयमा धेरै कुराहरू मिस गरिरहेको छ नि त कतिजनाले त अब खानेकुराको कुरा गर्छ कतिजनाले अब ट्राभलिङको हो होइन सो मलाई के लाग्छ भन्दाखेरि अहिले हामी अब केही भेटघाट पनि गर्न पाउँदैनौँ होइन सो अहिले हजुर भन्नुहोस् आयुष अनेस्टली सेङ होइन भन्दाखेरि चाहिँ अब मैले एकदम मिस गरेको भन्दा चाहिँ सृजललाई र सुजिताजीलाई एकदम मिस गरिरहेको हुन्छु बिहान भर्खर पनि सृजललाईको मैले प्रोफाइल हेरेँ होइन उहाँको स्टोरीमा चाहिँ उहाँ चाहिँ अब देशभन्दा बाहिर नि जानु भएको रहेछ अनि मैले मेसेन्जरमा पनि कुरा भयो उहाँ दाइसँग अनि मैले दाइ छिट्टो आउनु पर्यो तपाईँ अब कल कान्तिपुरमा भनेर मैले मेसेज पठाएन हुन्छ नि भाइ अब बिस्तारै बिस्तारै आउँछु भनेर उहाँले भन्नुभयो खुसी लाग्यो उहाँले अब यस्तो उहाँ एकदम बिजी नै हुन्छ होला अब त्यतिखेर अब त्यति भएन अब उहाँले एउटा मेसेज रिप्लाई गर्नुभयो खुसी लाग्यो अनि सुजिता म्यामलाई पनि के भन्न चाहन्छु भने सुजिता म्याम पनि छिट्टोभन्दा छिट्टो आउनु भन्न चाहन्छु किनभने कल कान्तिपुरमा सुजिता दिदी नभएर कस्तो खल्लो भएको छ इभन मेरो फ्रेन्डहरूले कलेजमा के भने सुजिता दिदी आजभोलि त कलेज के अरे कल कान्तिपुर आउँदै आउँदैन भने उहाँले चाहिँ कम्पनी नै छोड्नु भयो भनेर त्यस्तो भन्यो मैले ए ला भन्दै थियो कि साथीहरू सबले आउनु पर्यो भन्दै थियो है सो आयुषी अब सुस्तालाई पनि मेसेज पठाउनु पर्यो नि त होइन ल सुस्ता दि आउनु पर्यो इट्स पब्लिक डिमान्ड भनेर होइन त मैले मेसेन्जरमा कति भने हुन्छ उहाँले चाहिँ ओ सो स्विट भनेर भन्नुहुन्छ अनि त्यसो होइन मैले चाहिँ साँच्ची भनेको हो उहाँ चाहिँ आउनै पर्यो कि कल कान्तिपुरमा उहाँ नहुँदाखेरि चाहिँ कस्तो स्टेज चाहिँ कस्तो सुन्ने छ जस्तो लागिरहेको छ कि ओके सो यहाँले अब पर्सनली पनि अब आफ्नो मनको कुरा सेयर गर्नु पर्यो होइन आज कल कान्तिपुर मार्फत सेयर गरिहाल्नु भयो है सो पक्कै पनि आज अब सुस्ताले यो एपिसोड हेरे पनि अब नहेरे पनि त्यो मेसेज त म पक्कै पनि अब रिले गरिदिनै हाल्छु है आयुष सो यहाँले पनि पर्सनली उहाँको सोसियल मिडिया ह्यान्डल्सहरूमा यहाँले मेसेज पठाउन सक्नुहुन्छ नि सो तपाईँले पनि म मात्रै होइन सुस्ता दिदी मेरो साथीहरूको पनि त्यही नै डिमान्ड छ भनेर है हजुर अनि आज मैले अब सृजदाजीसँग त कुरा भइहाल्छ सृजदाजीलाई त एकदम मिस गरिरहेको थिएँ आज चाहिँ यो तपाईँहरूको कान्तिपुरको टिकटकमा चाहिँ मैले एउटा के अरे सृजदा म्यामको चाहिँ मैले त्यो एउटा भिडियो सेभ गरेर चाहिँ स्टोरीमा राखेको छु कि उहाँको एकदम सो स्विट अफ यु आयुष है सो सुस्तालाई ट्याग गर्नुभयो कि भएन त आई मिसिङ यु लट सुस्ता दी भनेर छैन अब म गर्छु आज भर्खर मैले उयो गरेको थिएँ अब गर्छु भने सो पक्कै पनि तपाईँले अब त्यो भिडियो चाहिँ अपलोड गर्ने बेला त्यो मेसेज पनि लेखेर उहाँलाई ट्याग गर्नु होला होइन सो आज अहिले हामीले लाइभ हेरिराख्नु भएको छैन भने पनि पक्कै पनि तपाईँको त्यो ट्याग स्टोरी चाहिँ उहाँले चाहिँ अब नोटिस गरिहाल्नुहुन्छ होइन सो देन सी विल रिप्लाई है सो यहाँको मेसेजहरूमा अनि दाइलाई पनि एकदम मिस गरिरहेको हुन्छ दाइ त्यसो जानुभयो अब सुजिता म्याम पनि जानुभयो अनि एकदम दुवैजना बोथ अफ युलाई चाहिँ एकदम गरिरहेको छु उहाँ चाहिँ छिट्टोभन्दा छिटो दुवैजना चाहिँ उहाँ चाहिँ कल कान्तिपुरमा आउनु पऱ्यो भन्न खोजिरहेको छु म चाहिँ है सो आयुषी लेट्स सी होइन अब लाइफ इज फुल अफ सरप्राइजेस होइन लाइफमा अब कति धेरै चेन्जेसहरू आइरहेको हुन्छ होइन बिकज अब तपाईँले पनि अब यो कुरा एक्सपेक्ट गरिराख्नु भएको थिएन होला अब दुवैजना सोमा हुँदैन होला भनेर है सो त्यो कुरा भयो सो अब यहाँले अब इच्छाएको कुरा जस्तै होइन फेरि अब दुईजना आइडिया हुन्थ्यो भन्ने जुन यहाँको मनमा छ त्यो कुरा है सो नेभर नो त्यो कुरा पनि हुनसक्छ है सो जस्ट स्टे ट्युन टु कल कान्तिपुर के थाहा हो भोलि पर्सि अब मेबी अब यो लकडाउनको टाइम पछि टक्क दुईजनालाई साइड साइडबाट देख्ने हो कि होइन त्यो कुराको लागि हजुर फिर मैले फिर टाइगरका म्याम चाहिँ नरिस्ताउनु होला मैले उहाँलाई चाहिँ टाइगरलाई भन्नु उहाँको पनि एकदम राम्रो छ होइन कम्बिनेसन मैले उहाँको पनि सोहरू के आज घरमै अनि अन्य सोहरू पनि हेरिहाल्छु उहाँको पनि एकदम ठुलो फ्यान हो मैले उहाँलाई चाहिँ एकदम टार्गेट गरेर उहाँलाई चाहिँ हटाउनु पर्छ ए होइन नि आयुषी तपाईँले त्यसरी त्यो सोच्नु पर्ने कुरै छैन बिकज होइन अब कुनै मान्छेलाई हामी मन पराउँछौँ उहाँको कुनै कुरा मनपर्छ भनेपछि उहाँलाई त्यो उहाँ मनपर्छ भन्ने बित्तिकै हामीले अर्कालाई नराम्रो गर्न खोजेको भनेर त्यसरी तपाईँले त्यसरी सोच्नु पर्दै पर्दैन बिकज कोही मान्छे मनपर्छ त मनपर्छ होइन त हजुर सो आयुषी थ्याङ्क यू सो मच फर कलिङ सो कल गर्नुभयो सो एज अ स्पेसल पर्सन जसलाई चाहिँ मिस गरिराख्नु भएको छ उहाँको बारेमा पनि सेयर गर्नुभयो है सो डेफिनेटली अब लेट्स सी यहाँको विस चाहिँ अब पुरा हुन्छ कि हुँदैन त्यसको लागि चाहिँ स्टे ट्युन टु कल कान्तिपुर है त ओके आयुषी थ्याङ्क यू सो मच टेक केयर एन्ड बी सेफ
Yes, guys, as we're talking about somebody that you are missing out अहिलेको समयमा हैन. सो अब हाम्रो दुईटा कलेजहरुले त भनि नै हाल्नु भयो because they watch us regularly and keep us calling regularly हैन. सो उहाँ र हाम्रो जुन एउटा अट्याचमेन्ट रहेको छ हैन, पक्कै पनि कुनै कुरासँग यदि हाम्रो अट्याचमेन्ट हुन्छ भनेपछि त्यो कुरा हामी नजिक नहुँदा हामीलाई मिस आउट हुन्छ त्यो कुराहरू हैन. सो अहिलेको समयमा निषेधाज्ञाले पनि त्यही कुरा गरिरहेको छ हैन, बिकज हामी कुनै मान्छेसँग अट्याच छौँ तर त्यो मान्छेले हामीले भेट्न पाइरहेका छैनौँ, देख्न पाइरहेका छैनौँ भनेपछि हामी पक्कै पनि त्यो मान्छेलाई अहिलेको समयमा मिस गरिरहेका छौँ. हो, अहिलेको समयमा इन्टरनेटको जमाना छ, सामाजिक सञ्जालको जमाना छ हैन. सो मिस गरे पनि एउटा कल गर्छु अर भिडियो कल गर्छु भन्ने कुरा त छँदैछ, तर जुन एउटा चार्म चिठीको छ त्यो चार्म इमेलले फुलफिल गर्न सक्दैन. जुन एउटा फेस टु फेस बसेर गफ गर्ने जुन एउटा चार्म छ त्यो भिडियो कलले त्यो पुरा गर्न सक्दैन. बिकज यस, विथ टाइम वी आर मुभिङ फरवर्ड होइन. अहिलेको समयको हामी हरेक कुराको प्रविधिको हामीले उपभोग गर्न पाइरहेका छौँ. यति छिट्टो हामीले हरेक कुरा चाहिँ आफ्नो आँखा अगाडि पाउँछौँ, तर जुन फेस टु फेस आफ्नो मान्छेलाई भेट्ने जुन चार्म छ, जुन आत्मसन्तुष्टिको कुरा हुन्छ, त्यो कुनै पनि भिडियो कलले पुरा गर्न सक्दैन जस्तो मलाई लाग्छ. तपाईलाई त्यो लाग्छ कि लाग्दैन? त्यो कुरा हामीसँग सेयर गर्नुहोला. त्यसको लागि जस्ट गिभ अस अ कल or you can go to our Facebook page and share your thoughts there as well, because we are coming live there as well together with coming live in Kantipur TV HD. तर guys, अहिलेको लागि it's time for a break, but don't you go anywhere because I will be right back. Supported by Roy Style Cooling Hair Oil. Roy Style for my man. जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ. त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा. माउन्टेन ड्यू, डरको अगाडि जित्छ. यो अपरेसन सफल भएपछि जीवनमा तिमी पहिलो पटक आँखा देख्दैछौ. कसलाई हेर्न मन छ पहिलो पल्ट? आमा. सबै भन्छन् मेरी आमा फुल जस्तै राम्रै हुनुहुन्छ. आमा हेर्छु म. Indigo Paints, सदा वसन्तम. पोखरा जाने बस अझै 1 घण्टा ढिला भएको जानकारी पाउनु. 1 घण्टा? क्या बोर यार. मुड टिङ टङ. सेन्टर मुड टिङ टङ. जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ. त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा. माउन्टेन ड्यू, डरको अगाडि जित्छ. Supported by Roy Style Cooling Hair Oil. Roy Style for my man. And welcome back guys, this is Call Kantipur. अनि यस, शनिबारको दिनमा हैन केही खास त हरेक दिन हुने नै गर्दछ, बिकज शनिबार भनेको हामी नेपालीहरूको लागि एकदमै प्यारो दिन हो साताको चाहिँ, बिकज अरू 6 दिन नै कामकाज भन्दै. सो स्याटरडे चाहिँ फुर्सदिलो समय भयो, धेरै कुराहरू चाहिँ हामी गर्न पाउँथ्यौँ बिफोर निषेधाज्ञा, प्रोहिबिटरी अर्डर्स हैन. सो यो स्पेसली अब कोभिड भन्दा अगाडिको सिनेरियो बेग्लै थियो हैन. सो एकदमै नर्मल लाइफ थियो, यस्तो कुराहरूको डर थिएन हाम्रो जीवनमा, मान्छेसँग नै डराउनु पर्ने स्थिति थिएन है. सो तर कोभिडले त्यो कुरा निम्त्याइदिएको छ. बट अब केही कुरा प्रकृतिले हाम्रो अगाडि ल्याउँछ भने त्यो कुराहरू चाहिँ हामीले फेस गर्नै पर्ने हुन्छ.
तर किपिङ आवर सेल्फ सेफ एन्ड साउन्ड होइन त्यही कुरा अहिले हामी गर्ने प्रयासमा छौँ गरिरहेका छौँ त्यो कुरा हामी सबैजनाले साथ दियौँ होइन सो हाम्रो फ्रन्टलाइन वर्कर्सहरू त्यसै गरी नै हाम्रो सुरक्षाको लागि कामकाज गरिराख्नु भएको छ प्रहरी प्रशासन सरकार सो त्यसपछिको जिम्मेवारी आउँछ हामी नागरिकको सो हामी नागरिकको जिम्मेवारी के छ भन्दाखेरि अहिलेको समयमा निषेधाज्ञाको पूर्ण रूपमा चाहिँ पालना गरिदिने अनि सेफ्टी प्रोटोकल्सको कुराहरू चाहिँ हरेक समय उपयोग गरिदिने यति मात्रै गरिदियो भने हामी सभ्य नागरिक त बनि नै हाल्छौँ यत्तिकै धेरै ठुलो कुरा पनि गर्नु पर्दैन एन्ड जस्ट वेयर मास्क एन्ड बी अ हिरो भनेर हामी हरेक दिन भन्ने गर्छौँ सो हामीले मेसेजहरू पनि आइरहेको छ सुकुरेजीले पठाउनु भएको छ सुकु चौधरी अनि आरपीडी मानन्धर अनि रोहित चौधरी अनि उहाँले पनि रियली मिस सुस्ता सिस भनेर भनिराख्नु भएको छ अनि त्यसै गरी हाम्रो प्रयास सुवेदीजी गाउँ खाने कथा जस्तै कुनै अरू गेम लिएर आउनुहोला नेक्स्ट टाइम इट विल बी फन भनेर भन्नुभएको छ है सो प्रयास सुवेदीजी पक्कै पनि नेक्स्ट टाइम यहाँले भने जस्तै गाउँ खाने कथा जस्तै अरू गेम्सहरू हामी लिएर नै आउनेछौँ तर आज चाहिँ अब पक्कै पनि 10 दिन बितिसक्यो होइन निषेधाज्ञाको सो 10 दिन बितिसक्दा चाहिँ अब पक्कै पनि हामी धेरै कुरा मिस गरिरहेछौँ त्यसमध्ये पनि समवन स्पेसल त पर्छ नै होला भनेर मलाई लाग्यो होइन सो रहेछ पनि हाम्रो कलेजहरूले चाहिँ सेयर पनि गर्नुभयो होइन अहिलेको समयमा कोलाई मिस गरिराख्नु भएको छ भनेर सो गाइज यस अब आज चाहिँ समवन स्पेसलको जुन एपिसोड रहेको थियो मिसिङ समवन स्पेसल त्यो अब सकिने बेला भइसकेको छ तर बिफोर वी से बाई एउटा कुरा हामी फेरि पनि भन्न चाहन्छौँ प्लिज टेक केयर अफ सेल्फ प्लिज बी सेफ एन्ड अलवेज वेयर यर मास्क एन्ड स्टे सेफ भनेर भन्न चाहन्छौँ सो डेफिनेटली वी विल सी यु टुमोरो तर अहिले जाँदा जाँदा एउटा मिठो गीत बिकज इट्स स्याटरडे भनेपछि सुन्दर त हुनै पर्यो सो एउटा सुन्दर गीत यहाँहरूको लागि पस्किँदै म नीलम चन्द सेज बाई टेक केयर लभ यु Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel, so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.